अवसर दिए रहेरौं संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया, बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आज पनि आइसकेका छौँ। आदरणीय दर्शक महानुभाव, यो समय भनेको मेला महोत्सवको हो। देशका विभिन्न स्थानहरूमा मेला महोत्सवहरू हुने गर्छन् यो समयमा, र यो रूपन्देहीमा पनि विभिन्न ठाउँमा चाहिँ यिनी मेला महोत्सवहरू सुरु भएर पनि अन्त्य भइसकेका छन् भने हाल बुटवलमा रहेको बुटवल मण्डपमा मेला चलिरहेको छ। अब करिब 19 गतेसम्म चाहिँ यो मेला चलिरहनेछ, र यी मेला महोत्सवहरूमा चाहिँ हाम्रा उद्योगी व्यवसायहरूले चाहिँ यो मेला महोत्सवबाट चाहिँ कतिको लाभ लिन सफल भएका छन्, कतिको महत्त्वपूर्ण छ यो मेला महोत्सवहरू, र उद्योगी व्यवसायहरूका लागि चाहिँ कतिको आर्थिक कारोबार गर्नका लागि चाहिँ यी मेला महोत्सवहरू उपयुक्त छन् त। आज हामी यिनै प्रश्नको नजिक रहेर कुराकानी गर्नेछौँ। आजको कुराकानीका लागि हामीसँग हुनुहुन्छ एकजना उद्यमी महिला हुनुहुन्छ, विशेष गरी महिला व्यक्तित्वसँग हामी यो कार्यक्रममा कुराकानी गर्ने गर्छौँ। आजको श्रृङ्खलामा लकासी अचार उद्योगका सञ्चालक हुनुहुन्छ पार्वती गिरी, जुन उद्योग रहेको छ तिलोत्तमा नगरपालिका एकमा रहेको छ, र सोही उद्योगका सञ्चालक पार्वती गिरीसँग आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, आराम हुनुहुन्छ? हजुर, आरामै। हजुर, कतिको व्यस्त हुनुहुन्छ अहिले? अहिले चाहिँ अब व्यस्तको समय चाहिँ छौँ। यसमा चाहिँ हामी अब मेला महोत्सवहरू पनि चलिरहेका छन्, त्यसो गर्दाखेरि हाम्रो प्रचार प्रसार पनि ठुलो स्केलमा प्रसार हुने भएको कारणले गर्दा चाहिँ यो चाहिँ हाम्रो एउटा जब मेलाको सिजन आउँछ तब हामीलाई अलिकति चाप बढेर जान्छ। त्यसो गर्दा अहिले हालचालै चलिरहेको बुटोल मण्डपमा अहिले एउटा हामी रूपन्देहीवासीलाई एउटा गौरवको कुरा पनि हो। हामी चाहिँ देवीनगरमा थियो पहिला पहिला लाग्ने, अहिले मण्डपमै चलिरहेको छ। विगतका दिनमा पहिला त्यहीँ थियो, 2-3 वर्ष अगाडि यो बनाउन निर्माणका लागि चाहिँ त्यसलाई बन्द गरेर देवीनगरमा लगाइएको मेला थियो, र अहिले सोही मण्डपमा आउँदा चाहिँ एकदम व्यवस्थित रूपमा चाहिँ यहाँहरू चाहिँ मेलामा चाहिँ स्टल राखेर चाहिँ व्यापार गर्न सफल हुनुभएको छ। हजुर, हो, त्यसमा चाहिँ धुलो धुवाँबाट पनि एकदम वञ्चित छौँ, राम्रो छ। हजुर, कतिको व्यापार गर्न सफल हुनुभएको छ त यो महोत्सवमा यहाँहरूले स्टल राखेर? महोत्सवमा त हाम्रो अब विभिन्न ठाउँबाट आउने उपभोक्ताहरू हुनुहुन्छ र जनताहरू हुनुहुन्छ, उहाँले गर्दा चाहिँ हाम्रो ठुलो स्केलमा चाहिँ व्यापार भनेको उस मेला महोत्सवमा चाहिँ हुन्छ, किन भन्दा प्रचार प्रसार पनि बढी राम्रो हुन्छ। त्यसो गर्दाखेरि अहिले बुटोल मण्डपमा चल्दै गरेको मेलामा पनि हाम्रो स्टल छ लकासी अचार उद्योग, त्यसमा ठुलै स्केल जो भन्नपर्छ, हामीले राम्रो व्यापार चाहिँ गर्न सफल भएका छौँ। र तिलोत्तमा नगरपालिकामा र बुटोल उपमहानगरपालिकामा धेरै राम्रो हुन्छ हाम्रो व्यापार चाहिँ। हजुर, अब यहाँ चाहिँ एउटा अचार उद्योगको सञ्चालक हुनुहुन्छ होइन, यहाँहरूले चाहिँ कति किसिमको अचारहरू बनाउनु भएको छ त? अहिले चाहिँ यो सिजन अनुसार त हाम्रो 17-18 आइटमको हुन्छ, र अफ सिजनमा त्यति रहिरहन्छ भने अहिले यतिखेर मेला महोत्सवको लागि हामीले चाहिँ 25 आइटमको अचारहरू चाहिँ बनाउँदै आइरहेका छौँ। त्यसो गर्दाखेरि ती आइटमहरू पनि आफूले सजाएर राख्न पाउने, देखाउन पाउने र प्रचार गर्न पनि धेरै सजिलो हुने एउटा महोत्सवले गर्दाखेरि एकदमै राम्रो पनि भएको छ, र मसँग नियमित अचारहरू 18 आइटमको चाहिँ रहिरहन्छ। हजुर, यी विभिन्न 18 करिब करिब 25 मेला महोत्सव हुने समयमा 25 थरीको अचार बनाउँछौँ भन्नुभयो होइन, यिनी सामानहरू चाहिँ यहाँले कहाँबाट ल्याउनुहुन्छ? स्थानीय बजारहरूबाटै हो कि अन्यत्रबाट अब ठुलो ठुलो मात्रामा ल्याउनु पऱ्यो होइन अचार बनाउने भनेपछि, त्यो गर्दा चाहिँ सामग्रीहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ विशेष गरी? हामीले चाहिँ जब अचारको उत्पादन गरिसकेपछि आफूले जस्तो उपभोग गरिन्छ त्यस्तै हामीले बजारमा फिजाउनु पर्छ भन्ने लक्ष्यका साथ मैले चाहिँ अचारको उद्योग सञ्चालन गरेअनुसार मैले सुरुवातमा त स्थानीय ठाउँ आफ्नै वार्ड छिमेकमै बढ जो मैले सामग्री उठाउने गर्थेँ भने अहिले अलिकति उद्योग चाहिँ बढ्दै जाँदाखेरि
मैले विशेष त मैले रूपन्देही जिल्लालाई नै प्राथमिकता दिन्छु। आँपको सिजनमा यति बेला चाहिँ मैले लुम्बिनीबाट ल्याएर आएको आँप छ। मैले कच्चा सामग्री ल्याउने पाल्पा स्याङ्जा र गुल्मीबाट मात्रै लिएर आउँछु। कच्चा सामग्रीहरू मसलाहरू यही बुटल उपमहानगरपालिकाको बजारबाटै मैले उठाउँछु। त्यसो गर्दा मैले स्थानीयलाई चाहिँ बढी ध्यान चाहिँ दिन्छु। हजुर, अब यहाँहरू जस्तो उद्योगी व्यवसायहरूका लागि यी विभिन्न समयमा हुने मेला महोत्सवहरू चाहिँ कतिको महत्त्वपूर्ण छन् त? हामी उद्यमी व्यवसायहरूका लागि चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ छ, राम्रो छ। र जब मेला महोत्सव हुन्छ हामीलाई, मैले अघि पनि भनिराखेँ, हाम्रो प्रचार प्रसार चाहिँ ठुलो स्केलमा हुने गर्दछ। त्यसमा लाखौँ दर्शकहरू आउने गर्नुहुन्छ। त्यसो गर्दाखेरि प्रचारको लागि, हामीले व्यापारको लागि भन्दा पनि प्रचारको लागि मेला महोत्सव लाइदिए हुन्थ्यो। हाम्रो आफ्नो सामग्रीहरूको हामी सजावट गरेर देखाउन पाए हुन्थ्यो। कतिले मलाई चिन्नु भएको छैन, अपरिचितसँग पनि परिचित हुने एउटा अवसर हो। त्यसो गर्दा चाहिँ यो मेला महोत्सव चाहिँ महत्त्वपूर्ण चिज हो जस्तो लाग्छ मलाई। हजुर, यहाँले त महोत्सवमा मेलामा मात्रै नभएर अन्य समयमा पनि सधैँभरि यहाँको व्यवसाय चलिरहेको छ। सदाबहार रूपमा यहाँले सदाबहार रूपमा चाहिँ व्यवसाय चलाइरहनु भएको छ। अब सधैँ चलाइरहने व्यवसाय र यो मेलामा जुन यहाँले स्टल राखेर चाहिँ व्यवसाय गरिरहनु भएको छ, आफ्ना सामग्रीहरू प्रदर्शन गर्नुभएको छ, यो दुईवटामा चाहिँ आर्थिक कारोबार चाहिँ कुनमा चाहिँ बढी पाउनु भएको छ त यहाँले? मैले चाहिँ यो सञ्चालन गरेको करिब करिब 5 वर्ष भयो र म मेला महोत्सवमा 2 वर्ष कोभिडको असरले गर्दा चाहिँ अब यो प्रकृति प्रकोप भन्न पर्छ, यसले चाहिँ मेला महोत्सव लागेन। र त्यसमा पनि हामीले घाटा चाहिँ बेहोर्नु त परेन। र पनि जब मेला महोत्सवमा जाँदाखेरिको हामीले महिनाभरि बिक्री वितरण गरेको आम्दानी र मेला महोत्सवमा 10 दिन 12 दिनको महोत्सव लाग्दाखेरि 1 महिनाको हाम्रो बिक्री वितरणमा आएको आम्दानी र 10-12 दिनको आम्दानीमा हामीले अझै त्यसमा पनि अझै बढी नै पाएका छौँ। त्यसो गर्दा मेला महोत्सवमा चाहिँ आम्दानी गर्नलाई राम्रो छ। धेरै उपभोक्ताहरू आउनुहुन्छ, धेरै जनताहरू, धेरै दर्शकहरूको त्यहाँ अवलोकन भइरहेको हुन्छ। त्यसो गर्दा चाहिँ हाम्रो चाहिँ मेला महोत्सवमा हाम्रो आर्थिक कारोबार चाहिँ बढेर जान्छ, राम्रो छ। हजुर, अब एउटा पहिलेदेखिको धारणा पनि होइन, अब जस्तो मेला महोत्सवहरूमा चाहिँ जुनसुकै सामग्री पनि सस्तोमा पाइन्छ भन्ने धारणा छ होइन, तर अचेल चाहिँ त्यस्तो छैन, यो सस्तो पाइन्छ भन्ने एउटा भनाइ मात्र हो भन्छन् नि त आम उपभोक्ताहरूले, यसमा के भन्नुहुन्छ? साँच्चै हो र सस्तो भन्दा पनि हामीले कस्तो सामान बिक्री वितरण गर्छौँ र कस्तो सामान हामी उपभोक्ताहरूले लिन्छौँ भन्नेमा विश्वास गर्नुपर्छ। जब कच्चो सामग्रीहरू यो सस्तो र महँगो भन्नेलाई चाहिँ हामीले आफ्नो मानसिकबाट हटाउनुपर्छ र हामीले कस्तो खान्छौँ र कस्तो खाने लायक छ भनेर चाहिँ ध्यान दिन जरुरी छ। किन भन्दाखेरि सामग्री जब उपभोक्ताले नै सस्तो खोज्दै जान्छ भने हामी उद्यमी व्यवसायीहरूले पनि सस्तो उत्पादन कच्चो सामग्रीहरू खरिद गर्न सके सस्तो नै बनाउने हो नै भने, जब सस्तोका पछाडि जान्छ भने हजारौँ कृषकहरूलाई घाटातिर पनि जान पर्ने अवस्था आउँछ। हामीले चाहिँ सबैलाई प्रोत्साहन गरेर कृषकलाई पनि मर्का नपर्ने खालको, उद्यमी व्यवसायीहरूलाई पनि मर्का नपर्ने खालको, कसैले पनि मेला महोत्सवमा यति बेलै कमाउने हो भन्ने धारणाले हामी चाहिँ जाँदैनौँ जस्तो लाग्छ। म चाहिँ जान्न, किन भन्दा प्रचार प्रसार नै मेरो लागि ठुलो हो र मेला महोत्सव लाउनु नै यहाँ हाम्रो एकदम गर्वको कुरा हो जस्तो म आफैलाई लाग्छ। धेरै ठुलो स्केलमा प्रचार गर्न पाउनु, त्यो सजाएर देखावट गर्न पाउनु कि बिक्री वितरण गर्न पाउनु हाम्रो गर्वको कुरा हो। त्यसो गर्दा सस्तो सामग्री जो पाइन्छ भन्ने त मलाई त्यस्तो लाग्दैन र हामीले चाहिँ आफ्नो लिने भन्दा पनि प्रचारका लागि त्यहाँ सजाएका हुन्छौँ, त्यसमा चाहिँ उपभोक्ता लेखिदिनुहुन्छ, हामीलाई त्यसको आर्थिक कारोबार पनि राम्रो हुन्छ। त्यसो गर्दा सस्तोका पछाडि नलागेर गुणस्तर दिने मान्छेले सस्तै बेच्छु भन्ने त जहाँसम्म यो पाइएला जस्तो मलाई लाग्दैन। तर आफूले कस्तो स्केलमा गरिएको छ, कस्तो सामग्रीहरू ल्याइएको छ, हामीले त्यही अनुसारले बिक्री वितरण गर्ने हो। हजुर, अब यो मेलामा चाहिँ मेला महोत्सवहरूमा एउटा व्यवसाय मात्रै
नहुने पनि होला हैन जस्तो स्टल राख्दाखेरि अब त्यहाँ कति खर्च लाग्छ त्यो बुझाउनु पर्ने हुन्छ हैन के हुन्छ विभिन्न किसिमका खर्चहरू पनि हुन्छन् हैन मेला महोत्सवमा यो गर्दाखेरि चाहिँ अब यहाँ त एउटा महिला हुनुहुन्छ हैन महिला भनेर चाहिँ अब यो स्टलको जति हामीले लागत तिर्नुपर्ने हो त्यसमा सहुलियत छ कि छैन के छ कस्तो छ हामीले चाहिँ जब महिला उद्यमी बनेर जाँदाखेरि यति बेला त अब सरकारले नै महिला उद्यमीका लागि छुट भनेर यसै छुट्टाएको पनि हुन्छ र विभिन्न सङ्घ संस्थाले लगाएका मेला महोत्सवमा पनि महिला उद्यमीलाई विशेष प्राथमिकताका साथ चाहिँ राख्नुभएको छ आजसम्म हामी जाँदा जति पनि पुरुषका नामहरूमा दर्ता भएका व्यवसायहरूमा भन्दा महिला उद्यमीहरूलाई चाहिँ छुट नै छ त्यसो गर्दा यति बेला अहिले हालै चलिरहेको बुटोल मण्डपमा पनि महिला उद्यमीलाई 50% छुटका साथ र त्यही आबद्ध भएका संस्थालाई पनि अझै केही पर्सेन्ट छुट गरेर न्यूनतम मात्र लिनुभएको छ त्यसो गर्दा विशेष महिला उद्यमीका लागि सम्मानका साथ जो उहाँहरूले राख्नु भएको छ हजुर अब मेला त होइन हाम्रो देशका विभिन्न ठाउँहरूमा लाग्छन् होइन रूपन्देहीमा पनि 3-4 त विगतका दिनहरूमा पनि लाग्थे र अहिले पनि यो कोभिडपछि कोभिडको समयमा चाहिँ अब स्थगित नै भए र अहिले फेरि सुरु भइसकेका छन् अब अन्य ठाउँहरूमा अन्य जिल्लाहरूमा होइन यो रूपन्देही बाहेक बाहिरी जिल्लाहरूमा चाहिँ यहाँहरू सहभागी हुनुहुन्छ कि हुनुहुन्न यहाँहरूले आफ्नो उत्पादन लिएर जानुहुन्छ कि हुन्न के छ रूपन्देही बाहेक हामी जाँदै गर्दाखेरि म कपिलवस्तुसम्म जान्छु 4 त्यस पछाडि अब मेलाहरू चाहिँ यस्तै जुधेर जान्छ मलाई नवलपरासी पनि जाने इच्छा चाहिँ हुन्छ जब अहिले बुटोलमा चलिरहेको छ अनि सुनवलमा पनि चलिरहेको छ होइन त्यसो गर्दाखेरि जब मेला जुत्दाखेरि हामीलाई रूपन्देहीलाई विशेष प्राथमिकतामा राखिन्छ किनभने योभन्दा अगाडिको मेलामा म तिलोतमा नगरपालिका लगाएको थियो र त्यहाँ पनि सहभागी भएँ र त्यहाँको सहभागितामा झन्ड करिब करिब 700 स्टल बराबरमा म दोस्रो स्थान प्राप्त गरेको थिएँ म चाहिँ केही आर्थिक रकमसहित सम्मान गर्नुभएको थियो त्यसो गर्दा बुटोल पनि अब आफ्नै नजिकैको क्षेत्र भयो रूपन्देहीकै र बुटोललाई छोडेर हामी अन्य जिल्लामा जाने कुरा चाहिँ हुँदैन त्यसै सहभागीको हिसाबले इच्छा भएर पनि मेला जुत्दाखेरि चाहिँ जान नसक्ने अवस्था चाहिँ छ तर यदि मेला नजुदिएको खण्डमा चाहिँ म चाहिँ जान्छु कपिल वस्तु जान्छु अनि नवलपरासी पनि जाने इच्छा छ आजसम्म गएको छैन तर जाने प्रोसेसमा चाहिँ छु जो समय मिल्यो भने चाहिँ जुन ठाउँमा चाहिँ मेला महोत्सव हुन्छन् त्यहाँ चाहिँ सहभागी हुने यहाँको इच्छा छ एकदमै अब अर्को भनाइ पनि छ कि अब यो मेला महोत्सवमा चाहिँ सामान किन्न भन्दा पनि एउटा रमाइलो कार्यक्रम हेर्न मात्रै जाने भन्ने सोच पनि छ नि त यहाँले के भन्नुहुन्छ त्यसमा जब मेला महोत्सवमा जाँदै गर्दाखेरि हामीले विभिन्न व्यवसायहरूसँग पनि परिचित हुने सबैसँग अवलोकन सबैका बनेका सामग्रीहरू होइन हस्तकलाहरू छन् त्यहाँ अब गार्मेन्टहरू छन् अब उद्यमीहरू जो कति हुनुहुन्छ र त्यहाँ अहिले त मेला महोत्सवमा प्रायः महिला उद्यमी नै धेरै देख्न पाइन्छ विगतका दिनहरूमा त्यस्तो थिएन यति बेलाको अवस्थामा महिला उद्यमी या त विशेष छुट पाउने भएका कारणले हो या त जागरुक बढेर हो या त सशक्तिकरणले अझै फड्को मार्दै गरेको भएर हो यहाँ विशेष महिलाहरूका कलाहरू चाहिँ धेरै देख्न पाइने मेला महोत्सवमा र त्यहाँको पर्यटकीय क्षेत्रहरूको अवलोकन गर्न पाइने गर्दाखेरि सबैजनाको हेर्ने रहर इच्छा अनि कलाकारहरूका अब हामी यत्तिकै उहाँहरूसँग अगाडि बसेर चाहिँ हामी कुनै पनि उहाँहरूका प्रस्तुति कलाहरू चाहिँ हेर्न पाउने अवसरहरू पनि मेला महोत्सवले दिइरहेको छ त्यसो गर्दा चाहिँ मेला महोत्सव महत्त्वपूर्ण छ र आउने दर्शकहरूको लागि सबै रमाइलो रोमाञ्चक होइन हेर्न पाउने दृश्यहरू भएको भएर सामान पनि किन्न पाइने विभिन्न किसिमका सामानहरू हुन्छन् हामीले देख्दै नदेखेका र सोच्दै नसोचेका सामग्रीहरूको पनि त्यहाँ प्रदर्शन भइरहेको हुन्छ त्यसो गर्दा प्रदर्शनी मेला भनेको प्रदर्शन झल्किने नै रहेछ त्यसो गर्दा महत्त्वपूर्ण विषय चाहिँ मेला महोत्सव लाग्छ मलाई हजुर अब अन्य ठाउँमा भएका मेला महोत्सव र यो बुटवलमा भएको मेला महोत्सव यो दुईवटामा चाहिँ अब अहिलेसम्म होइन कारोबार कतिको कुन ठाउँको मेलामा चाहिँ बढी भयो जस्तो लाग्छ यहाँलाई अब यहाँ त चल्दैछ होइन अन्त्य भइसकेको छैन त्यही पनि हुन्छ नि हामीले चाहिँ त्यो अनुमान गर्न सक्छौँ नि त यहाँलाई के लागेको छ
म जति पनि ठाउँमा म देवद नगरपालिकामा पनि गएँ अनि म कपिलवस्तु जिल्ला 4 नम्बरमा पनि गएँ र तिलोतमा नगरपालिकामा र बुटोल नगरपालिकामा म यति चारवटामा विगतका दिनहरूदेखि नै मैले मेला महोत्सवमा जाने गर्दछु र यहाँ जाँदा भैरवा नगरपालिका पनि म गएँ अनि जाँदै गर्दाखेरि कारोबारको हिसाबमा बुटोलमा जस्तो राम्रो मलाई अन्य नगरपालिकामा अन्य जिल्लामा जाँदा चाहिँ भएको छैन अब यो आफ्नै ठाउँ भन्दा पनि बुटोल एकदमै राम्रो र टाढा टाढाका जिल्लाहरूबाट पनि बुटोललाई बुटोलको मेला प्रदर्शन गर्न आउने पर्यटकहरूको एकदम भिडभाड पनि हुन्छ त्यसो गर्दाखेरि त्यहाँ मैले 5 वर्षमा मेरो व्यवसाय अहिले चल्दैछ र म विगतका दिनहरूदेखि मेला महोत्सवमा जाँदै गर्दा र मेरो आफ्नै अचार खानाको पनि टाढा टाढाबाट लिएर जानुहुने जिल्ला अन्य जिल्लाका उपभोक्ताहरूले पनि आएर हजुरकै अचार लैजाने हो भनेर पनि आउनुहुन्छ म यही अचारको लागि मात्रै पनि आएको भन्नुहुन्छ कतिपयले त्यसो गर्दाखेरि मेरो बुटोलमा चाहिँ आर्थिक कारोबार एकदमै राम्रो हुन्छ र बुटोलको मेला महोत्सव अहिले यति बेला त यति हेर्ने लायकको छ यस्तो राम्रो छ तर त्यो अहिलेको मेला चाहिँ भिन्दै खालको छ एकदम शान्त वातावरणसहितको धुलो धुवा रहितको एकदमै राम्रो छ त्यसो गर्दाखेरि बुटोललाई कहिल्यै पनि हिजोको दिनमा हामीले यहाँ गत साल लगाइरहेका मेलामा देवीनगरमा लाग्दै गर्दाखेरि पनि त्यहाँ पनि मेरो एकदमै राम्रो आर्थिक कारोबार चाहिँ हुन्थ्यो तर बुटोल उपमहानगरपालिकामा लागेको मेला महोत्सवमा जस्तो आर्थिक कारोबार अन्य ठाउँमा चाहिँ हुँदैन हजुर अन्य ठाउँहरूमा भएका मेला महोत्सव भन्दा चाहिँ बुटवलमा हुने मेला महोत्सवमा यहाँले चाहिँ बुटवललाई विशेष महत्त्वका साथ हेर्नुहुन्छ एकदमै बुटोलको लागि एकदमै राम्रोसँग चाहिँ हेर्छु त्यसमा हिजो तिलोतमामा नगएका दिदीबहिनीहरू पनि आज बुटोलमा आउनुहुन्छ बुटोलको भिन्दै खालको हुन्छ त्यसो गर्दाखेरि बुटोलको मेला महोत्सव भनेको हाम्रो एकदम गर्वको विषय हो र रमाइलो हो र अन्य काठमाडौँदेखि पनि आफ्नो प्रदर्शन गर्न आउनुभएको छ यहाँ धेरै ठाउँका व्यवसायहरू उद्यमीहरू आउनुहुन्छ बुटोललाई एकदमै टार्गेट जो हुन्छ बुटोलमा गएदेखि हाम्रो आर्थिक कारोबार प्रचार प्रसार राम्रो छ भने सबैको मानसिकता चाहिँ यसमा विभिन्न किसिमका प्रदर्शनहरू झल्किन्छ भन्ने चाहिँ सबैको मानसिकतामा रहेको छ त्यसो गर्दा बुटोल धेरै राम्रो छ र बुटोलमा जस्तो महोत्सव अन्य जिल्लामा जाँदाखेरि पनि मैले यत्तिको चाहिँ पाउँदिनँ हजुर अब यहाँ चाहिँ विभिन्न ठाउँमा विशेष गरी रूपन्देही जिल्लामा हुने मेला महोत्सवमा चाहिँ यहाँ सहभागी भइरहने स्टल राख्ने एउटा व्यापार व्यवसायलाई चाहिँ अगाडि बढाइरहनु भएको छ होइन यो हिसाबले हेर्दाखेरि चाहिँ यो मेलामा र सधैँ हुने आफ्नो जुन व्यापार छ नि व्यापार व्यवसाय हजुर यसमा चाहिँ कुन चाहिँलाई बढी प्राथमिकता दिनुहुन्छ यहाँले कि सधैँ मेला लागिरहे हुन्थ्यो जस्तो लाग्छ या के छ होइन ठिकै छ आफ्नो व्यवसाय पनि आफ्नै समयमा भइरहन्छ ठिकै छ भन्ने लाग्छ यहाँलाई यो हामीले मेला महोत्सव त यदि हामी चाहेर जाने हो भने त 12 महिनासम्म जो चलिरहन्छ होइन त्यो जस्तो लाग्छ चलिराखेकै छ चलिराखेकै छ तर यही ठाउँमा पटक पटक मेला महोत्सव त्यति चाहिँ रोचक हुँदैन त्यसो गर्दा एउटा सिजनल हिसाबले पनि जब कार्तिकदेखि पुस माघ फागुनसम्म सबैलाई यति बेला मेला लाग्छ विगतका दिनहरूदेखि अहिले यो पनि कति हो मेला हो होइन 15 प्रदर्शनी मेला हो त्यसो गर्दाखेरि यति लगाइराख्दा यो सिजनमा मेला महोत्सव लाग्छ यति बेला मेलामा जाने हो र यस्तो यस्तो ल्याउने हो भन्ने चाहिँ हामीलाई त्यो मानसिकतामा बसेका सबै दिदीबहिनीहरू होइन गाउँठाउँमा रमाइलो एउटा यो जाडोको सिजनमा लाग्नु चाहिँ महत्त्वपूर्ण हो तर हामी चाहिँ सधैँ बिक्री वितरणको लागि त आफ्नो पसल नै छ होइन त्यसो गर्दाखेरि पनि सधैँभरि लागेको ठाउँमा हामी पुग्न पनि नसकौँला र सधैँ लगाइरहेको हिसाबमा चाहिँ कसैलाई पनि यो रोचक चाहिँ हुँदैन हुँदैन त्यसो गर्दा सिजनल लाउनु नै राम्रो लाग्छ यति आउँदा पनि हामीलाई आफ्नो प्रचार प्रसारको लागि कार्तिकदेखि माघ फागुनसम्म लागेका मेलाले हामीलाई वर्षभरिलाई नै हाम्रो ठुलो स्केलमा प्रचार हुन्छ त्यसो गर्दा सिजनलै राम्रो हुन्छ 12 मास लाग्यो भने
त्यो त्यति रोचक पनि हुँदैन र हामी जान पनि सक्दैन. भनाइ पनि छ नि होइन, चिनी पनि धेरै खायो भने तितो हुन्छ भनेर. त्यही होला सायद होइन, सधैँभरि मेला महोत्सव भयो, मेला महोत्सव भयो भने त्यसको चाहिँ रौनक पनि कम हुन्छ होइन. अनि अब कतिको झन्झटिलो छ त यो मेला महोत्सवमा सहभागी हुनका लागि, जुन यहाँहरूले स्टल राख्नका लागि होइन, आफ्नो व्यापार व्यवसाय जहाँ पसल हुन्छ त्यहाँ त हामीले एकपटक सेटिङ गऱ्यौँ भने चाहिँ त्यो सधैँभरिलाई हुन्छ, तर यिनी मेला महोत्सवमा त झन्झटिलो पनि त हुन्छ नि. कतिको झन्झटिलो लाग्छ यहाँलाई? त्यस्तो झन्झटिलो विषय त जहाँसम्म हुँदैन, ल लाग्दैछ अरे भन्ने हुन्छ. जब हामी सुरुका दिनमा मेला महोत्सवमा गएँ, उनै सस्ताको आबद्ध हुन्छ. त्यसो गर्दा कति उद्यमीहरूले हाम्रोमा दर्ता गर्नुभयो भने त्यो रेट लिस्ट चाहिँ उहाँहरूले राखिरहेको हुनुहुन्न रहेछ. जब मेला लाग्दैछ भने हामीलाई कुन संस्थाले मेला लगाउने हो हामीलाई फोन गरिराख्नुहुन्छ प्रत्येक संस्थाले. अब वर्षेनी परिवर्तन हुँदै जान्छ होइन, अनि त्यसो गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ फोन गर्नुहुन्छ, तपाईँ गत साल आउनुभएको हो अहिले यसपालि आउनुहुन्छ कि नै भन्नुहुन्छ. अनि कुन कुन ठाउँमा लाग्दैछ त कहाँ कहाँ हामी जाँदैछौँ उहाँबाट हामीलाई फोन आउँछ लाग्छौँ. तर मेला महोत्सवमा जाने भन्दा केही आइटमहरू अलिक बढाएर लैजान पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ. किन भन्दा सधैँभरि पसलमा बिक्री वितरण गरेको हामी पसलहरूमा मेरो विशेष सपिङ मार्टहरूमा जान्छ. मार्टहरूमा जाँदा उपभोक्ताले धेरै खाने अचार भनेको आँप र मिक्स मात्रै हुन्छ. त्यसो गर्दा नौलो नयाँ परिकारहरू चाहिँ हामी मेला महोत्सवलाई नै टाकेर बनाएका हुन्छौँ. गर्दा त्यति झन्झटिलो चाहिँ हुँदैन, तर सामग्री ठुलो स्केलमा चाहिँ बनाउनुपर्छ. किन भन्दा त्यो प्रदर्शन गर्ने कुरा हो, कति जाला कति नजाला. तर विभिन्न त्योभन्दा राम्रो बनाउन पाए हुन्थ्यो, अझै यस्तो बढाएर लैजान पाए हुन्थ्यो भन्ने हामीलाई पनि एउटा सिक्ने र सिकाउने पाटो चाहिँ भएको हुँदा झन्झटिलो विषय त हुँदैन. तर पनि हामीलाई रोजेको ठाउँ पाउन पाए हुन्थ्यो त्यो एउटा लोभको भाँडो हुन्छ होइन. जति भए पनि नपुग्ने तर उहाँहरूले छुट्याएको उसमा स्टलमा पनि अझै राम्रो ठाउँमा जान पाए हुन्थ्यो, अझै यस्तो सबैले छक्का देखिने ठाउँ पर्दै हुन्थ्यो भनेर त्यस्तो हामीमा अलिकति त्यो आउँछ कि सानो भन्छ. त्यो जुन यहाँले भन्नुभयो नि होइन, एउटा आफूले रोजेको भनेर, कस्तो कुन ठाउँ त्यो मेला महोत्सवभित्र चाहिँ विशेष चाहिँ कुन ठाउँमा चाहिँ बढी यहाँले चाहिँ व्यवसाय हुने जस्तो लाग्दो रहेछ त यहाँलाई? त्यो कस्तो, जब फर्किने बेलामा आफू हिँड्दाखेरि ठ्याक्कै आफ्नो नजर परोस् फोकस घुम्ने एरियाहरू, त्यो एरियामा अलिकति यो ठाउँहरू पनि अलिकति फराकिलो हुन्छ जब मान्छे मोडिने ठाउँहरू. त्यसमा चाहिँ पऱ्यो भने ठ्याक्क नजर सिधा आफ्नो पर्दै र मान्छेले ठ्याक्कै देखियोस् टर्निङ पोइन्टमा भन्नुभयो हजुर, त्यो ठाउँमा पाउन पाए अझै राम्रो हुन्थ्यो भने. हाम्रो त्यहाँ कतिको हुन्छ के हुन्छ त्यो थाहा छैन, यहाँलाई चाहिँ हुन्छ मलाई चाहिँ त्यस्तो लाग्छ. हजुर हजुर. अब अहिले यो मेलाकै कुरा गरौँ होइन, हामी चाहिँ मेलाकै कुरा गरिरहेका छौँ. यो मेला अवधिभर चाहिँ यहाँको कुन चाहिँ अचारको बढी माग भइरहेको छ त? यो मेलामा चाहिँ मिक्स र आँप चाहिँ सदाबहार हो, यो सधैँभरि जाने चिज हो. त्यसो गर्दा लसुन अनि अकबरे खुर्सानी, त्यस पछाडि अनि तामाहरू होइन, अक्सिजनका सामग्रीहरू, कोइरालो हुन्छ, अनि त्यस यिनै सामानहरू चाहिँ अलिक बढी मात्रामा जान्छ. हजुर पार्वतीजी, यहाँ चाहिँ एउटा मलाई लाग्छ एउटा सहकारीबाट होइन, यहाँले एउटा सामान्य तालिम लिएर त्यो तालिमलाई चाहिँ यहाँले अहिले आफ्नो जीवनको एउटा अभिन्न अङ्ग बनाउनु भएको छ र सफल पनि हुनुभएको छ होइन. हजुर, यो गरिरहँदा एउटा उद्यमी, महिला उद्यमी बनेर चाहिँ एउटा समाजमा चाहिँ परिचित हुनुभएको छ र कयौँ सामान्य महिलाहरूको लागि चाहिँ एउटा उदाहरण बन्नुभएको छ. यसमा चाहिँ हामीलाई पनि खुसी लागेको छ. कार्यक्रम सफलतामा चाहिँ यति बेला हामी अन्त्यतिर आइपुगेका छौँ. अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ यहाँले? सर्वप्रथम त हजुरहरूले मलाई यो अवसर दिनुभयो, बुद्ध टेलिभिजन लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. र जब मैले मेरो सुरुवातको अचार उद्योग चाहिँ मैले 5,000 रुपियाँबाट स्थापना गरेको, त्यसो गर्दा आज मेरो उद्योग 5औँ वर्षमा प्रवेश गरेको छ. यो ठाउँमा जाँदा म अलिकति सामग्री बढाएर अलि ठुलो स्केलमा चाहिँ लैजान सफल पनि भएको छु र
जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ यति बेलाको समयमा अहिले महिला दिदीबहिनीहरूलाई धेरै अवसर पनि छ अब यही महोत्सवकै कुरा गर्दा पनि 50% छुट भन्ने कुरा सानो रकम होइन अनि विभिन्न हाम्रा टोल विकास संस्था वार्ड वडा कार्यालय नगरपालिका स्थानीय तहहरूले पनि धेरै महिला दिदीबहिनीहरूलाई सशक्तिकरणको लागि अभियानै ल्याएको छ त्यसो गर्दा अवसरै अवसर छ गर्न चाहने दिदीबहिनीहरूलाई आज धेरै समय चाहिँ हामीले लिनु हुँदैन नलिगै घरको व्यवस्थापन त हामीसँग जोडिएकै हुन्छ त्यो पुस्तौँदेखि हाम्रा हजुर आमाहरू आमाहरूले हस्तान्तरण गर्दै आएको चीज हो यो हामीले आफ्नो घर आफू घरकै लक्ष्मी बनेर घर सजाइरहँदा आफूलाई त्यो मात्रै काम गरेर पनि नपुग्दो रहेछ एउटा आर्थिकसँग जोडिएको अहिलेको यो माहौल यो परिवर्तन अब हिजोको दिनमा यस्तो सञ्जालका मार्फत उहरू थिएनन् एउटा सामान्य पत्रचारबाट हामीले हायलो गर्न पाउने अहिले सिधै कन्ट्याक्ट गर्न सकिन्छ भने परिवर्तन धेरै अगाडि बढिसकेको छ त्यसो गर्दा परिवर्तनसँगै आर्थिक पनि जोडिरहेको छ त्यो अवस्थामा चाहिँ हामीले आर्थिकमा पनि निर्भर हुन जरुरी छ हामीलाई लामो समय नभए पनि 2 घन्टाको समय बालबच्चा घरको घर परिवारको व्यवस्थापन गरेर पनि 2 घन्टाको समय लिएर भए पनि कुनै न कुनै अब कति अचार बनाउनेबाट लिएर अब हस्तकलाका सामग्रीहरू हुन्छन् सिलाइ बुनाइ हुन्छन् हरेक क्षेत्रमा कुनै न कुनै क्षेत्रमा आफूलाई जुन पाएक पर्छ जुन सजिलो लाग्छ त्यसमा 2 घन्टाको समय लिएर पनि उद्यमी महिला भनेर चिनिने एउटा अवसर रहेछ त्यो अवसर सँगसँगै आर्थिकमा निर्भर हुने पनि बाटो रहेछ त्यस कारणले गर्दा सबै जति पनि बुद्ध टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दिदीबहिनीहरू लगायत आमा बुवा सबैलाई मैले के भन्न चाहन्छु भने 2 घन्टाको समय तपाईँको छोरी बुहारी जो कोही हुनुहुन्छ केही गर्नुपर्छ भनेर तपाईँहरूले सल्लाह सुझाव दिएर समयको व्यवस्थापन गर्दै र 2 घन्टाको समय लिए पनि आफूमा आत्मनिर्भर बन्ने एउटा व्यवसाय सञ्चालन गर्न सकिँदो रहेछ र बेरोजगारी भएर कोही नबस्दिनु होला रोजगारीसँग जोडिनु होला भन्दै फेरि पनि बुद्ध सामुदायिक टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन्छु हवस् त एकदमै व्यस्त हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो यो मेला महोत्सव भनेको साह्रै व्यस्त हुने समय हो यो हामीले पनि बुझेका छौँ तर व्यस्त हुँदाहुँदै पनि समय दिनुभयो कुराकानी गर्न पाइयो यहाँलाई धेरै धेरै धन्यवाद छ हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ आज हामी कुरा गऱ्यौँ लकासी अचार उद्योग तिलोतमा एक रूपन्देहीका सञ्चालक पार्वती गिरीसँग अहिले यो बुटवल मण्डपमा चाहिँ मेला चलिरहेको छ यो मेलामा उहाँले पनि स्टल राख्नुभएको छ हरेक ठाउँमा हुने मेला महोत्सवमा यो उहाँले चाहिँ आफ्नो उत्पादनलाई पुर्याउने गर्नुहुन्छ यो मेला महोत्सव कतिको महत्त्वपूर्ण छ कतिको प्रभावकारी छ यिनै विषयमा रहेर हामीले कुराकानी गरिसकेका छौँ अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वसँग हामी कुराकानी गर्नेछौँ त्यति जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ हवस् त बिदा दिनुहोस् नमस्ते अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र क्षमता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा